भूकम्पले अत्यधिक क्षति पुर्याएको स्रोत मध्ये खानेपानी पनि प्रमुख हो। भूकम्पपछि अधिकांश पानीका मुहानमा क्षति पुगेको छ। कतिपय मुहान त सुकिसकेका छन्। खानेपानीको स्रोतमै भूकम्पको प्रभाव परेपछि खानेपानी सम्बन्धी आयोजनाहरू स्वतः प्रभावित हुने नै भए। तर पनि केही सकारात्मक र प्रभावकारी कामहरू पनि नभएका भने होइनन्। यस्तै उदाहरण सिन्धुपाल्चोक जिल्लामा पनि भेट्न सकिन्छ। खानेपानी र सरसफाईको क्षेत्रमा काम गर्न सिन्धुपाल्चोक जिल्लामा जिल्ला विकास समिति, गाउँ विकास समिति, खानेपानी तथा ढल निकास विभाग, ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति तथा युनिसेफ लगायतका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू डटिरहेका छन्। स्वच्छ खानेपानीको अभावमा लाग्ने झाडा पखाला, हैजा, जन्डिस, टाइफाइड, ब्यासिलरी डिसेन्ट्री, आउँ तथा चुर्ना, जुका र लुतो जस्ता रोगहरूको महामारीबाट जोगाउन खानेपानी तथा सरसफाइमा केन्द्रित विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जिल्लालाई पानीजन्य रोगको महामारीबाट मुक्त गर्न विभिन्न दातृ संस्थाहरूको सहयोगमा ग्रामीण, सहरी तथा अर्धसहरी क्षेत्रमा खानेपानी तथा सरसफाइका विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। खानेपानी आयोजनाहरू सञ्चालनका लागि जिल्ला परिषदबाट छनौट भएका आयोजनाहरूलाई राष्ट्रिय योजना आयोगको वार्षिक कार्यक्रममा समावेश गराई खानेपानी तथा ढल निकास विभाग अन्तर्गतका निकायबाट सम्पादन गराई काम हुँदै आएको छ। सिन्धुपाल्चोक जिल्ला प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्रको रूपमा परिचित छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेपछि भूकम्प अति प्रभावित स्थानको रूपमा समेत सिन्धुपाल्चोक जिल्लाको परिचय थपिएको छ। भूकम्पले क्षतिग्रस्त बनेपछि यस जिल्लामा खानेपानी तथा सरसफाइमा ठूलो क्षति भयो। सरकारी भवनदेखि घरहरू पूर्ण रूपमा क्षति भए। करिब 80% जति धारा र शौचालय निर्माण भइसकेका थिए, तर अहिले ती संरचना भत्केका कारण करिब 50% मात्र पक्की शौचालयहरू बाँकी रहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समिति र डिवासिसीका अनुसार भूकम्पले जिल्लाका 6,691 खानेपानी आयोजनामा क्षति पुगेको छ भने 55,496 घरधुरीका 2,62,773 जनता प्रभावित बनेका छन्। तिनमा पनि 153 आयोजनाको सेवा नै रोकिएको अवस्था छ। खानेपानीको सेवा पुनः सञ्चालनमा ल्याउन 74,12,78,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यस्तै सरसफाई सेवाको पुनस्थापनाको लागि 8,40,42,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। भूकम्पको त्रासदी र पीडाबाट बाहिर निस्कँदै जनजीवनलाई सामान्य बनाउनतर्फ धेरै कामहरू भइरहेका छन्। खानेपानी सरसफाई डिभिजन कार्यालयले यस जिल्लामा प्रारम्भिक डाटा अनुसार 651 स्किमहरू योजनाका सानसाना योजनाहरू क्षति भएका छन्। तिनीहरूलाई मर्मत गर्नलाई यति पैसा चाहिन्छ, करिब 74 करोड जति पैसा चाहिन्छ भनेर यसले योजना विभागमा पेस गरिसकेको अवस्था हो। अनि त्यस्तै सरसफाइ क्षेत्रमा पनि अब टोयलेटहरू बिग्रिया छन्, भत्किया छन्, घरसँगै गएका छन्, ती टोयलेटहरू बनाउनु पर्छ भनेर पनि योजनाहरू पेस भइसकेका हुन्। तर टोयलेटको सम्बन्धमा धेरै यसो सङ्घ संस्थाले हामीले चाहिँ ओडिएफ सम्बन्धी खुला दिशामुक्त क्षेत्र हामी नै घोषणा गर्छौँ भनेर संस्थाहरू पनि आइरहेका छन्, मागिरहेका छन्। हामीले अब गाविसहरू यो गाविस यसलाई, यो गाविस यसलाई, उनीहरू केन्द्रबाट स्वीकृति लिएर आएका, हामीबाट नै स्वीकृति नलिकन उनीहरू गाविसमा जाँदैनन्। त्यो हिसाबले खुला दिशा क्षेत्र मुक्त क्षेत्र घोषणा गर्नलाई पहिला त घर पनि हुनु पऱ्यो, कतिका घर पनि छैनन्, अनि टहरा पनि बसेका छन्, कति चाहिँ यो टेन्टमा पनि बसेका छन्। उनीहरूको भनाइ चाहिँ के भन्छ भने हामी घर बनाएपछि टोयलेट त बनाउँछौँ भन्छन्, तर अहिले पनि हामी खुला दिशा मुक्त क्षेत्र त्यसलाई भन्छौँ जहाँ चाहिँ दिशा बाहिर चाहिँ नहोस्, टोयलेट टोयलेटभित्र दिशा होस्, जुन दिशामा सोझै कुनै झिँगा सिँगाले बस्न नसकुन्, टोयलेट चाहिँ वाटर सिट होस् भन्ने चाहिँ हाम्रो कार्यक्रम हो। त्यो अनुसार अहिले सङ्घ संस्थालाई हामीले पनि त्यही भनेका छौँ कि अब जुन अवस्थामा बसेका छन् त्यही अवस्थामा टोयलेट चाहिँ
पक्का टोइलेट हुनु पऱ्यो, त्यही भएपछि हामी ओडिएफको घोषणा गर्न सक्छौँ, पहिलेकै अवस्थामा पुग्यो है भनेर हाम्रो चाहिँ डिओसिसीबाट निर्णय गराउने, त्यो हिसाबले हाम्रो जिल्ला विकास समिति, गाविस अनि हाम्रो खानेपानी सङ्घ संस्था त्यसरी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको अभाव पूर्ति गर्ने अपेक्षा गरिएको महत्त्वाकांक्षी योजना मेलम्ची खानेपानी आयोजनाको मूल स्रोत मेलम्ची खोलाको छेउछाउमा बसोबास गर्ने नागरिकहरू पनि खानेपानी अभावमा छटपटिरहेको कुरा धेरैको लागि अविश्वसनीय र असम्म लाग्न सक्छ। लालटिन मुनिको अँध्यारो जस्तै मेलम्ची खोलामा पानी बगेको छ, तर खोला वरिपरिका जनता भने खानेपानीको अभाव झेल्न बाध्य छन्। मेलम्ची खोलामा बगेको पानीको कलकलाउँदो आवाज हुने पनि मेलम्ची गाविसका जनता खानेपानीको अभावमा छटपटिनुपर्ने बाध्यता थियो, तर त्यो पीडाको अवस्थाबाट भने अब केही छुटकारा पाउन थालेका छन् मेलम्चीका जनताले। त्यो अहिले रिन्ट्याक बनेको ठाउँ जस्तो थिएन, खुल्लै थियो, ट्याङ्की चाहिँ थियो तर त्यसलाई छोपेकै थिएन, कहिले बच्चाहरू त्यही गएर पौडी खेल्ने गर्दो रहेछ त्यो बारीतिर जाँदाखेरि, अनि कहिले त त्यो यताउति वरिपरि त्यो गाई गोरुहरू पनि चलाउने, कहिले त्यहीँभित्र पस्ने। यो जिल्ला खानेपानीबाट र यो केन्द्रीय बजेटबाट परेको यो योजनाले चाहिँ पानी हाम्रो अब आँगन आँगनमा लिएर आएको छ। सजिलो त धेरै कुरामा सजिलो भएको छ नि सर, लुगा धुन नुहाउनदेखि लिएर, चर्बी जानदेखि लिएर, अब पिउनदेखि लिएर, अब आफूलाई भनेकै समयमा भनेको बेलामा पानी प्रयोग गर्न पाइयो, पानीको लागि यताउति दौडिराख्नु परेन। तर यो नबन्दको अवस्था मात्रै हामी त्यो वस्तुलाई खुवाउन अनि कहिले चाहिँ खाने पानी नै समस्या हुँदैछ र अन्त खुदेर ल्याउनु पर्थ्यो, अनि तल पनेर थियो एउटा, त्यो पनि भुइँचालोले गर्दा सुक्यो छ, त्यो बर्खामा चाहिँ अलिकति निक्लिएको थियो, फेरि अहिले ट्याप्पै सुकिएको छ, अनि यो यति पनि नभइदिएको भए त हामीलाई धेरै समस्या हुन्थ्यो। पानी त अहिले त पहिलोभन्दा धेरै परिवर्तन छ, धेरै सुविधा छ भनौँ, अब टोइलेट जानु नजिक भयो पानी, अथवा मनमा धाएर जानु परेन, कतै पानी छुट्यो भनेदेखि रातको बिचमा पनि बिहान चाँडै पनि कुद्नु पर्थ्यो भने अब अहिले अलि परिया छ होइन, र अलिकति टोइलेटतिर पनि अलिकति राम्रै व्यवस्थित सानो भयो, पहिला यहाँ त पानी ठुल्ठुलो थियो, माथिको मन पनि अलि माथिल्लो स्टेपमा पनि अलि ठुलो थियो पानी, त्यहाँ पनि मन सुकेर तल सर्यो पनि सुक्यो, अलि सुक्यो भने अलि तल सर्यो भने अलि दीर्घकालीन जान्छ, रोगले अलि च्यादिँदैन, रोग लाग्नुबाट अलि मुक्त हुन्छन् भन्ने। खानेपानीको अभाव पूर्ति गर्न मेलम्ची गाविसका 4, 5, 6, 7, 8 वडामा खानेपानी तथा सरसफाई आयोजना सुरु भइसकेको छ। भूकम्प गइसकेपछि त्यसैको त्रास र पीडामा छटपटाइरहेको जनजीवनलाई यस्ता आयोजनाले केही आशाको सञ्चार गराउन सकेको छ। पहिला यो यहाँ हामीलाई खानेपानीको दुःखै थियो, त्यसमाथि पनि यो 72 बैशाख 12 भूकम्प पछाडि अब हाम्रा यो बस्तीका सबै घरहरू पूर्ण रूपमै ढले, त्यस पछाडि हाम्रा खानेपानीका संरचनाहरू पनि सबै सखाप भएको थिए, हामीले अस्थायी रूपमा खानेपानी सञ्चालन गरिरहेको थियौँ। अब यही बिचमा चाहिँ हामीले जिल्ला खानेपानीसँग समन्वय गरेर अहिले खानेपानी योजना सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढिरहेको छौँ। हामी सामान्यतया अब पिउने पानीदेखि दैनिक उपभोगका निम्ति सजिलो हुने हो भने सिँचाइका निम्ति, करेसाबारीका निम्ति पनि हाम्रो अर्को स्रोत नभएको हुनाले यसैलाई हामीले प्रयोग गरेर अगाडि बढ्नलाई हामीलाई सहजीकरण हुन्छ। दैनिक जीवन यापन गर्ने क्रमदेखि लिएर गएर रोगबाट बच्नका निमित्त र शारीरिक रूपमा सन्तुलन हुनका निमित्त भनेको पिउने पानी स्वस्थकर र त्यसपछि शौचालय पनि चाहिँ अब प्रभावकारी रूपमा सञ्चालन भएको भयो भने एउटा मानवलाई रोग पनि नलाग्ने, बस्तीको पहिचान पनि हुने र भविष्यमा त्यस्तो चाहिँ सङ्क्रमणबाट पनि बच्न सकिने हुनाले त्यो अत्यन्तै आवश्यक छ र हामीले उपभोक्ताले पनि त्यही महसुस गरिराखेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अनि यहाँ खानेपानीको समस्या थियो, यहाँ पानी नै थिएन, यतापट्टि एउटा कुवा थियो, यो खोल्चा कुवा छ, यतापट्टि एउटा कुवा छ, त्यो कुवाको पानी ल्याउने, त्यो कुवा पनि सुकायो भने चाहिँ तल गडा खोल्छ, त्यहाँबाट पानी यो थियो, पर्याप्त मात्रा पानी छ, त्यो पानी ल्याएर यहाँ चाहिँ हामीले चाहिँ यसरी गर्ने बित्तिकै यो जुन हाम्रो अहिले 40-42 हजार पानी छ यहाँ पानी है, पर्याप्त मात्रा पानी हुँदैन तर एउटा कुरा के भने एउटा समिति भएर त्यो पानी सञ्चालनहरूको पनि एउटा व्यवस्था गर्ने हो कि भन्ने कुरा मैले सोचिराखेको छु, अब अहिलेसम्म त्यो छैन, केही रकम उठाउने अनि एउटा प्लम्बरको मान्छे राखिदिने थोरै पैसा उसलाई त्यो चाहिँ अब अलिअलि मतलब समाज गर्नु परेखाना उसले गर्ने थोरै गर्नुपर्यो भने समुदायले गर्ने त्यो कुरा गरौँ कि भन्ने सोचिरहेको छु। सरकारको सहस्राब्दी विकास लक्ष्यलाई सफल बनाउन ठुलो भूमिका खेलिरहेको छ यो आयोजनाले। त्यसो त भूकम्प जानुभन्दा पहिले नै आर्थिक वर्ष 2071-72 सालदेखि नै आयोजना सुरु भएको हो।
तर केही संरचनाहरूमा भूकम्पका कारण असर पुगेपछि आयोजनाको काम केही प्रभावित बन्यो। लक्ष्य अनुसार नै जनतालाई खानेपानी पुर्याउन अहोरात र काममा खटिरहेका छन् मजदुर र कर्मचारी पनि। मेलम्ची गाविसका 5 वडामा खानेपानी पुर्याउने लक्ष्यका साथ सुरु गरिएको यस आयोजनाबाट मेलम्ची गाविसका 4, 5, 6, 7 र 8 वडाका बासिन्दा लाभान्वित हुनेछन्। आर्थिक वर्ष 2074-75 सम्ममा 361 घरधुरीमा खानेपानी पुर्याउने गरी आयोजनाको काम भइरहेको छ। एकजना छनौटको चरण पार गरेर आउनुपर्ने हुन्छ। यसमा उपभोक्ता उपभोक्ताहरूले डिमान्ड गर्ने सम्बन्धित गाविस नगरपालिका हुँदै जिल्ला विकास समिति मार्फत जिल्ला परिषदबाट पास गरेर योजना आयोग मार्फत हाम्रो विभाग थ्रु बजेट विनियोजन भइसकेपछि यो आवश्यकता नेटको बेसिसमा उहाँले माग गर्नु, त्यसलाई हामीले पहिला फिजिबिलिटी सर्वे गर्छौँ। अहिले वर्ष हामी फिजिबिलिटी सर्वे गरेर यसलाई यहाँ आवश्यकता छ, यहाँको जनसङ्ख्या हेरेर त्यसको आधारमा पानीको स्रोतहरू पर्याप्त उपलब्धता, अहिले खाइरहेको मुहानको अवस्था कस्तो, त्यसमा पानीमा भएकाहरूको अब क्वालिटी कस्तो छ, त्यो कुराहरू पनि हामी सामान्य रूपमा हेर्छौँ र त्यसलाई अब व्यवस्थित बनाउने क्रममा हामी सुरुवात गर्छौँ। र त्यही क्रममा जब उहाँले प्रयोग गरेको परम्पराका स्रोतहरू कति ठाउँमा छन्, कति ठाउँमा सामान्य अब 2000 मिटर पाइपलाइन सामान्य टाँगेर पनि ल्याएर खाइरहेको अवस्था थियो भने अब अहिले हामीले व्यवस्थित रूपमा मुहानमा इन्टेक संरचना बनाउँछौँ। त्यसपछि पाइपलाइनको माध्यमबाट हामी गाउँको माथिल्लो लेभलमा हामी ट्याङ्कीको रूपमा पानी जान्छौँ र त्यहाँ ट्याङ्की पानी सकेपछि त्यहाँको जनसङ्ख्याको आधारमा हामी कति कलेक्सन गर्नुपर्छ, त हामीले कलेक्सन गरेर हामीले बिहान बेलुका खोल्नु पर्दा अथवा पानी प्रशस्त छ भने हामी 24 घन्टा खोल्ने पनि हिसाबले हामी डिजाइन गर्छौँ र त्यही अनुसार वडा समितिले अब यसलाई म्यानेज गर्नुहुन्छ। अब हामीले योजना बनाइसकेपछि त्यसको रेगुलर मर्मसम्मार कामहरू पनि उहाँहरूले आफैले हरेक घरबाट जामासाले कति पैसा आवश्यक पर्छ, एउटा मान्छे रेखा राख्नु पर्यो भने हामी त्यसलाई BMW खानपानी मर्मसम्मार कार्यकर्ता भन्छौँ, उहाँहरूले त्यसको पाइसम्म व्यवस्था उहाँले आफै गर्नुपर्ने हुन्छ। र अनि त्यसपछि अब यो ठाउँ टुटफुट भयो कहीँ, अब पानीका स्रोतहरूमा कहीँबाट अब बर्खा बाढी पहिरो भेला आयो, कहीँबाट अब दूषित अवस्था भला माटीले गर्दाखेरि पानी दूषित अवस्था पनि त्यसलाई अब छेकबार गर्नुपर्ने कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ उहाँले ध्यान दिनुहुन्छ। छेकबार गर्नुपर्ने कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ उहाँले ध्यान दिनुहुन्छ। प्रारम्भिक चरणमा 2143 जनसङ्ख्या समेटिने अनुमान थियो भने पछि 2710 जनाले यस आयोजनाबाट लाभ लिन सक्ने देखिएको छ। खानेपानी वितरणको लागि मुख्य रूपमा पानीको मुहानको पहिचान र संरक्षण महत्त्वपूर्ण हुन्छ। यसकारण आयोजनाले पानीका 8 मुहानको पहिचान गरी काम गरिरहेको छ। पानीको मुहानको छनौट गरिसकेपछि मुहानको पानीलाई पानी पोखरीमा जम्मा गर्न विभिन्न 3 स्थानमा पोखरी निर्माणको कार्य पनि अघि बढिसकेको छ। मुहानको पानीलाई एकत्रित गरी जम्मा गर्न वडा नम्बर 1 18,000 लिटर, वडा नम्बर 2 6,000 र वडा नम्बर 4 2,000 लिटरका पोखरी निर्माणको काम पनि भइरहेको छ। आयोजनाले 6,340 मिटर प्रसारण लाइन र 8,420 मिटर वितरण लाइनको निर्माण पनि गर्नेछ। प्रसारण र वितरण लाइनको निर्माण मात्र होइन, 45 सार्वजनिक र 100 निजी धाराको निर्माण पनि गरिदिनेछ। आयोजनाको लागत 2,40,58,286 रुपियाँ अनुमान गरिएको छ। यसमा नेपाल सरकारले 78% अर्थात् 1,95,50,570 रुपियाँ र जनश्रमदान बापत 22% अर्थात् 45,07,116 बेहोर्ने समझदारीमा आयोजनाको काम अघि बढिरहेको छ। आयोजनाको लागि प्रति व्यक्ति लागत 13,433 रुपियाँ लाग्नेछ, जुन जनश्रमदान मार्फत नै कटाइने व्यवस्था पनि छ। अहिलेसम्म आयोजनाका 4 स्किम सम्पन्न भइसकेको छ भने 50,00,000 रुपियाँ खर्च भइसकेको अवस्था छ। आयोजना सम्पन्न भइसकेपछि खानेपानीको अभाव हट्ने मात्र होइन, सरसफाइमा पनि युगान्तकारी परिवर्तन आउन सक्ने अनुमान गर्न गाह्रो छैन। खानेपानी तथा सरसफाई डिभिजनको पहलमा सिन्धुपाल्चोकको मेलम्चीमा खोलाको पानी पम्पिङ गरी आपूर्तिको प्रयास भइरहेको छ। त्यस्तै जिल्ला सरसफाई समन्वय समितिको पहलमा पनि जिल्लामा खानेपानी तथा सरसफाईका विभिन्न कार्यक्रमहरू उल्लेख्य रूपमा भइरहेका छन्।
मेलम्ची बजारलाई पनि लक्षित गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले 150,000 लिटर मेलम्चीको पानीलाई पम्पिङ सिस्टमबाट ट्याङ्कीमा जम्मा गरी वितरण गर्ने उद्देश्यले पूर्वाधार निर्माणका काम पनि धमाधम भइरहेको छ। मेलम्ची नगरपालिकाको वडा नम्बर 5 मुहानको पहिचान गरी मुहान र ट्याङ्की निर्माणको काम पनि भइरहेको छ। जिल्लामा रहेका सबै सरकारी तथा गैर सरकारी संघ संस्था, राजनीतिक दल, स्थानीय संघ संस्था तथा नागरिकहरूले जिल्लामा सुरु भएको आयोजनालाई सफल बनाउन सहयोगी भूमिका निभाइरहेका छन्। यसकारण तोकिएको समयमा लक्ष्य हासिल हुने कुरामा सरकार वा जिम्मेवार निकायहरू विश्वस्त देखिन्छन्। त्यसै गरी सिन्धुपाल्चोक जिल्लाको विकासमा सहयात्री बन्न चाहने वा जिल्लाको समग्र विकासका लागि खानेपानी तथा सरसफाईको अभियानमा सहयोगी बन्न चाहने स्थानीय व्यक्ति र संघ संस्था तथा सरकारी र गैर सरकारी संघ संस्थालाई जिल्ला विकास समिति र जिल्ला खानेपानी डिभिजन कार्यालय सधैँ साथ लिन तत्पर रहेको छ। 2072 सालको वैशाख 12, 13 र 29 गतिको भूकम्पले सबभन्दा ठुलो असर पारेको भनेकै खानेपानीको सेक्टर हो। किनभने हाम्रा प्राकृतिक मूलहरू जम्मै सुकेको र केही मूलहरू आफ्नो ठाउँ सारेको अवस्था छ र समग्र खानेपानी यहाँलाई मैले भन्नुपर्दाखेरि धेरै गाविस भएको छ। त्यसैले हाम्रो साधन र स्रोतले नेपाल सरकारको तत्कालीन साधन र स्रोतले केही खानेपानी योजनालाई हामीले सुचारू चाहिँ गऱ्यौँ, तर यसको बजेट चाहिने धेरै ठुलो स्केलमा आउने भएको हुनाले धेरै संघ संस्थाहरू पनि केही संघ संस्थाहरू हुनुहुन्छ लागिराख्नु भएको छ र हामी जिल्ला विकास समिति खानेपानी तथा सरसफाई डिभिजन कार्यालय ले यसमा चाहिने नियमित पहिलाको अवस्थामा फर्काउनलाई चाहिने हामीले प्रयास गरेका छौँ। तैपनि जति प्रयास गर्दाखेरि पनि साधन र स्रोतको कुरो गर्दाखेरि अहिलेको अवस्थामा अभाव छ भन्न सकिन्छ। अब यो भूकम्पपछिको पुनर्निर्माणको अवस्थामा ठ्याक्कै नेपाल सरकारले अथवा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले मात्रै खानेपानीको समस्या सबै हल गर्छ भन्ने पक्षमा हामी छैनौँ। किनभने खानेपानीको 20-30 वर्ष अगाडिदेखिको संरचना ध्वस्त भएको छ। त्यसैले अहिले 1 वर्षभित्रै 30 वर्ष लगानी गरेका कुराहरूलाई 1 वर्षभित्र नै रिकभर हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिने अवस्था छैन र धेरै संघ संस्थाहरू आउनु भएको छ जसले हामी खानेपानीको सेक्टरमा काम गर्छौँ भन्नुभएको छ र नेपाल सरकारका खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले हिजोको भन्दा अलिक बढी चाहिने पुनर्निर्माणको सेक्टरमा अथवा पुनर्निर्माण पछिको अवस्थामा खानेपानीलाई सुचारू गर्ने बजेटिङ पनि भइरहेछ र जिल्ला विकास समितिले पनि हिजोको नियमित अवस्थाभन्दा बढी खानेपानीको सेक्टरमा लगानी गर्ने भनेर हामीले चाहिँ प्रस्तावित गरिरहेका छौँ। खानेपानीको सम्बन्धमा मैले यहाँलाई स्पष्ट भन्नुपर्ने हुन्छ, सिन्धुपाल्चोक जिल्ला खानेपानीबाट अहिलेको अवस्थामा साह्रै पीडित छ। यो हामीले अहिले मात्रै सुचारू गर्ने प्रयास गरेर एकैछिनमा सुचारू हुन सक्ने अवस्था चाहिँ छैन र विभिन्न सङ्घ संस्थाहरू बढो चाहिने ठुलो मन ल्याएर आउनु भएको छ। उहाँहरू चाहिँ उहाँहरूले भन्नुभएको छ कि हामी चाहिने केही काम गर्छौँ भनेर आउनु भएको छ र हामीले संघ संस्थाहरूलाई पनि स्वागत गरेका छौँ। तपाईँहरूले सिन्धुपाल्चोक जिल्लामा उच्च मनोबलका साथ आउनुहोस्, हामीहरूको सहयोग र समन्वय तपाईँहरूले पाउनुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ भनेका छौँ। हामीले सक्नुहुन्छ अहिलेको अवस्थामा तपाईँहरूले सिन्धुपाल्चोकलाई खानेपानीको अभाव पूर्ति गर्नलाई एउटा अभियानको हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सिन्धुपाल्चोक जिल्लामा खानेपानी तथा सरसफाईका कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्न तथा बन्दै गरेका आयोजनालाई समयमै सम्पन्न गर्न जिल्ला स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति DYCCले प्रभावकारी रूपमा काम गरिरहेको छ। जिल्ला विकास समिति र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको आपसी समन्वय र सहकार्यमा चल्ने DYCCमा यी दुई सरकारी निकायको आआफ्नै जिम्मेवारी र भूमिका देखिन्छ। DYCCमा जिल्ला विकास समितिले सरसफाई कार्यक्रमको योजना बनाउने, कार्यान्वयनको अनुगमन र मूल्याङ्कनमा नेतृत्व लिने गर्छ। त्यस्तै जीविसले विकास र अन्य कामहरूसँग सरसफाईका कामहरू एकत्रित गरी अन्य निकायहरूसँग समन्वय गर्दै आएको छ। खानेपानी तथा सरसफाई क्षेत्रमा रकम विनियोजन गरी परिचालन गर्ने र सामुदायिक तथा सार्वजनिक शौचालय निर्माण, खुला दिशा मुक्त घोषणा भएका गाविसहरूलाई प्रोत्साहन तथा उत्प्रेरणाको व्यवस्था तथा जीविसका कर्मचारीहरूलाई अनिवार्य रूपले कार्यालय र घरमा शौचालय निर्माण र प्रयोग गर्न निर्देशन दिने काम पनि जीविसले गर्दै आएको छ। त्यस्तै DYCCमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको सचिवालयको रूपमा जिल्लाको समग्र सरसफाई कार्यक्रमको समन्वय गर्ने गर्दछ।
त्यस्तै खानेपानी तथा सरसफाइसँग सरोकार राख्ने जिल्लाका सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय गर्दै सरसफाइको क्षेत्रमा योजना तर्जुमा र कार्यान्वयन गर्दै आएको छ। जिल्ला र गाविस स्तरीय समन्वय समितिहरूबीच सहकार्य र समन्वय गर्ने र जिल्लामा खुला दिशामुक्त क्षेत्र घोषणा भएका गाविसहरूको दिगोपनका लागि कार्ययोजना बनाउन सहजीकरण र अनुगमन तथा निरीक्षणको काम पनि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले गरिरहेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले यस्ता आयोजना सञ्चालन गरेपछि भूकम्पले क्षतिग्रस्त बनेको सिन्धुपाल्चोक जिल्लाको मुहार फेर्न एक कडी बन्ने विश्वास लिइएको छ। सरकारको सहस्राब्दी विकास लक्ष्यलाई पूरा गर्न सिन्धुपाल्चोक जिल्लामा खानेपानी तथा सरसफाइको अवस्थालाई सुधार गर्न मात्र होइन, भूकम्पले क्षति भएका संरचनाको पुननिर्माणमा सघाउन र भूकम्पको पीडाबाट छटपटाइरहेका जनतामा आशाको सञ्चार गराउन पनि जिल्ला विकास समिति, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, जिल्ला स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति डिवासिसी लगायतका जिम्मेवार निकायहरू अहोरात्र खटिरहेका छन्।